नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुष 23 गते शुक्रबार, पुष शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2022 जनवरी 7 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको संक्रमण फेरि बढ्दै, सुदूरपश्चिममा संक्रमितको संख्या दोब्बरले बढ्यो। कञ्चनपुरमा आइसोलेसन भरियो। आउँदो माघ महिनादेखि बुस्टर डोज दिने सरकारको तयारी। महिनामा चाँडै नै यो खुल्छ, छिटै यो 8-10 दिनमै 40% मा पुगेर बुस्टर खोप दिन्छौँ। ललिता निवासको जग्गा हडप्न 91 वर्ष अघिका तथ्य र प्रमाणमा किर्ते। सीआईबीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझायो। नारायणहिटीमा रेस्टुरेन्ट सञ्चालनबारे छानबिन सुरु। बैंक तथा वित्तीय संस्थामा भित्रिने भन्दा बाहिरिने रकम धेरै, तरलता सङ्कट लम्बिने सङ्केत। फिलिपिन्समा बाल विवाहमा प्रतिबन्ध, 18 वर्ष नपुगी विवाह गर्न नपाइने, कानून उल्लङ्घन गर्नेलाई 12 वर्षको जेल सजाय हुने। र भारतसँगको दोस्रो टेस्ट क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिका 7 विकेटले विजयी। इरानमा अब खबरको सिलसिला। कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ। 4 दिन यता संक्रमितको संख्या लगातार उकालो लागेको छ। हिजो पीसीआर र एन्टिजेन गरी 12,079 जनाको नमूना परीक्षण गर्दा 540 जनामा कोरोना भाइरस देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। साप्ताहिक तथ्याङ्क विश्लेषण गर्दा नेपालमा कोरोना भाइरसको संक्रमण दर बिस्तारै उकालो लागेको देखिन्छ। मंसिरको अन्तिम हप्ता संक्रमण दर 2.56 रहेकोमा पुसको पहिलो हप्ता 2.30, पुसको दोस्रो हप्ता 2.65 र पुसको तेस्रो हप्तामा 2.83% पुगेको छ। क्रमशः संक्रमण बढ्नुको कारण अफ्रिकाबाट शुरू भएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन हुन सक्ने विज्ञहरूको अनुमान छ। भारतमा ओमिक्रोन भेरिएन्ट फैलिएको छ। विगतमा पहिलो तथा दोस्रो लहरमा पनि भारत हुँदै नेपालमा कोरोना भाइरस प्रवेश गरेको थियो। अहिले पनि भारतीय सीमा नाका हुँदै नेपाल प्रवेश गर्नेहरूमा एसजिन नेगेटिभ देखिन थालेको छ। यसलाई शंकास्पद ओमिक्रोन भेरिएन्ट मानिएको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। यसैबीच सुदूरपश्चिम प्रदेशमा दोब्बरले कोरोना भाइरसको संक्रमण बढेको छ। महेन्द्रनगरमा रहेको महाकाली प्रादेशिक अस्पतालमा 3 दिनमा 60 जना कोरोना संक्रमित भर्ना भएका छन्। नाकामा संक्रमित देखेका सबैलाई प्रादेशिक अस्पतालकै आइसोलेसनमा राख्ने गरिएको छ। आइसोलेसन भरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका अनुसार हिजो 39 जनामा संक्रमण पुष्टि भएको छ। भारतबाट आउनेमा बढी संक्रमण देखिएको स्वास्थ्य कार्यालय प्रमुख शिवराज सुनारले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच कोरोना संक्रमणलाई प्रभावकारी ढंगले नियन्त्रण गर्ने विषयमा छलफल भएको छ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले भेट नियमित भएको र बढ्दो कोरोना महामारी लगायतका विषयमा छलफल भएको बताउनुभयो। यसैबीच भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै गएपछि प्रधानमन्त्री देउवाको आइतबारदेखि हुने तय भएको 3 दिने भारत भ्रमण स्थगित भएको छ। प्रधानमन्त्री देउवाले पुस 25 गतेदेखि भारतको भ्रमण गर्ने कार्यक्रम थियो। भारतको गुजरातमा आयोजना हुन थालेको गुजरात ग्लोबल समिट कार्यक्रम रद्द भएपछि प्रधानमन्त्री देउवाको भ्रमण पनि रद्द भएको हो। यसैबीच सरकारले आउँदो माघ महिनादेखि कोरोना विरुद्धको बुस्टर डोज दिने तयारी गरेको छ। थप जानकारी सहित सुनौ कोरोना क्याप्सुल। साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 155। कोरोना क्याप्सुलमा आजको विषय कोरोना विरुद्ध सुरु भएको अतिरिक्त खोपको स्थगन र बुस्टर डोजको तयारी। क्याप्सुलमा समावेश मात्रा 4। कोरोना क्याप्सुलमा आजका पाहुना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्र। रोग प्रतिरोध क्षमता कमजोर भएका मानिसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार बिहानदेखि बेलुकासम्म अतिरिक्त खोप दियो। तर अघिल्लो दिन अचानक घोषणा गरिएको अतिरिक्त खोप अचानक त्यही बेलुका स्थगित पनि भयो। मन्त्रालयले अतिरिक्त खोप दिने र स्थगन गर्ने भनेर गरेका दुवै निर्णय आश्चर्य लाग्दा र छक्क पर्ने खालका थिए। अतिरिक्त खोप दिने र स्थगित गर्ने निर्णय मन्त्रालयले के आधारमा गर्यो भन्ने खसखस अहिले पनि धेरैको मनमा छ। यो खसखस मेटाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। अतिरिक्त खोपको बारेमा एउटा जनतामा कन्फ्युजन र अनिहल पनि देखियो र साथै हाम्रो नियमित खोप जुन छ
त्यसको कभरेजलाई यसले असर पारेको पनि देखियो। खोप लगाइसकेपछि मात्रै बुस्टर वा अतिरिक्त खोल्नु पर्ने थियो। 35% खोलेको हुनाले यो 10 दिनभित्र 5% जनताको कभरेज कम्प्लिट गर्ने र त्यसपछि मात्रै अतिरिक्त मात्रै होइन कि बुस्टर पनि सँगै खोल्ने। सन् 2020 को डिसेम्बरमा सुरु भएको कोरोना विरुद्धको खोप अभियान अन्तर्गत धेरै देशले आफ्ना नागरिकलाई पूर्ण मात्रा खोप दिएका छन् र केही देशले बुस्टर डोज पनि। तर अतिरिक्त खोप सुरु भएर अचानक स्थगित भएपछि नेपालमा बुस्टर डोज केलाई भन्ने विषयमा पनि अलग अलग बुझाइ छ। स्वास्थ्य मन्त्रालयले भन्न खोजेको बुस्टर डोज चाहिँ के हो त? सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। विश्व स्वास्थ्य संगठनले अहिलेसम्म बुस्टर डोजको बारेमा केही पनि कुरा भनेको छैन। बुस्टर भनेको कुनै पनि भ्याक्सिन जुन हामीले लिइसकेका छौँ त्यसको प्रभावकारिता बढाउनलाई जुन एक्स्ट्रा भ्याक्सिन दिन्छ त्यसलाई चाहिँ बुस्टर भनिन्छ। त्यो कुनै पनि किसिमको खोपको लागि प्रभावकारी हुन्छ। जति पनि भ्याक्सिन आएका छन् त्यो विश्व स्वास्थ्य संगठनले आपतकालीन अनुमति दिएर आएका छन्। त्यही भएर अहिलेसम्म विश्व स्वास्थ्य संगठनको कुनै पनि त्यस्तो निर्देशन स्वास्थ्य मन्त्रालयको जानकारीमा आएको छैन र त्यो जानकारी आएपछि नै हामी यो बारेमा केही भन्ने अवस्थामा हुन्छौँ। अतिरिक्त खोप अचानक सुरु भएर अचानकै स्थगित भए पनि बुस्टर डोज दिनुपर्छ भन्ने माग नेपालमा पनि बलियो हुँदै गएको छ। ओमिक्रोनको त्रास र विदेश जानेहरूको चापले बुस्टर डोजको माग अरू बढेको छ। यो मागको सुनुवाई कहिलेसम्म हुन्छ र नेपालीले कहिलेदेखि बुस्टर डोज लिन पाउँछन् त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा। अब बुस्टर डोजको बारेमा माघदेखि हामी सुरु गर्छौँ, तथापि मितिको बारेमा अहिलेसम्म निर्णय भइसकेको छैन। त्यही भएर मलाई लाग्छ माघ महिनामा चाँडै नै यो खुल्छ होला। नियमित खोप अभियानको पनि दिल्लीको कभरेज हेर्ने हो भने अलिकति स्पिड नै छ। अन्य जिल्लाहरू जसले अलिकति कम कभरेज गरेका थियो उहाँहरूले पनि एकदम स्पिड गरिराख्नु भएको छ। भनेपछि छिटै यो 8-10 दिनमै 40% पुगेर बुस्टर खोप दिन्छौँ। इजरायल सरकारले बुस्टर डोज लगाएका मानिसलाई मात्र भिसा दिन थालेपछि नेपालबाट काम गर्न त्यो देश जाने धेरै नेपाली नागरिक सकसमा परेका छन्। यो सकस मेटाउन स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा। त्यो बारेमा अहिलेसम्म स्वास्थ्य मन्त्रालयले कुनै निर्णय लिएको छैन। इजरायल राजदूतावाससँग पनि यो बारेमा छलफल चलिरहेछ र मलाई लाग्छ छिटै एउटा मिटिङ पनि हुन लागेको छ। कन्ट्री स्पेसिफिक कुराहरू नेपालले कतिको गर्न सक्छ, किन इजरायल मात्रै होइन नि, अरू पनि धेरै विश्वको कन्ट्रीहरू छ जसले एउटा खोपलाई मानेको छ, कसैले अर्को खोपलाई मानेको छ। त्यो कन्डिसनमा हामीले एउटा रणनीति बनाउनु पर्ने हुन्छ र यो छिटै मन्त्रालय एउटा निकासमा पुगेर धारणा चाहिँ सार्वजनिक गर्छ। अतिरिक्त खोपको स्थगन र बुस्टर डोजको तयारी बारे जानकारीका मात्राहरूको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रालाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोनाको संक्रमण फेरि बढ्दै सुदूरपश्चिममा संक्रमितको संख्या दोब्बरले बढ्यो, आउँदो माघ महिनादेखि बुस्टर डोज दिने सरकारको तयारी, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण स्थगित लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हडप्न तत्कालीन भोगाधिकारी, भूमाफिया र कर्मचारी को मिलेमतोमा 91 वर्ष अघिका तथ्य र प्रमाण बङ्ग्याएको पाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको 3 वर्ष लामो अनुसन्धानमा बालुवाटारको जग्गा हडप्न विक्रम सम्वत 1987 सालदेखिकै सरकारी कागजातका तथ्य प्रमाणलाई किर्ते गरेर कागजात तयार पारेको खुलेको हो। CIB ले 5 पूर्व सचिव सहित 350 प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन हिजो सरकारी वकिलको कार्यालयमा पेश गरेको छ।
हडपिएको जग्गाको अहिलेको न्यूनतम बजार मूल्य 13 अर्ब 86 करोड रुपैयाँ कायम गरिएको छ। यसलाई सिआइबीले बिगोका रूपमा राखेको छ। किर्ते कागजात अन्तर्गत कर्मचारीको हकमा थप 2 वर्ष र अन्यको हकमा 1 वर्ष थप सजाय पनि माग गरिएको छ। सिआइबीले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न 3 कम्पनीसहित 6 परिवारको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र पठाएको छ। पशुपति धर्मशालामा 4 स्टार होटल चलाइरहेको र नारायणहिटी दरबार संग्रहालयमा रोयल बगैँचा रेस्टुरेन्ट चलाउने ठेक्का हात पारेको बतास समूहले पोखरामा रहेको गण्डकी संग्रहालयको जग्गा र भवन पनि ओगटेको छ। 10 वर्षको म्याद सकिएपछि 1 वर्ष यता संग्रहालयले पटक पटक ताकेता गरे पनि बतासले छोड्न मानेको छैन। बरु पहुँचका आधारमा 25 वर्ष म्याद थप्न प्रयास गरेको पाइएको छ। तनहुको सेल्फी डाँडाको रूपमा चर्चित मानहुकोट 50 वर्षका लागि लिजमा लिन बतास समूहले ब्यास हिल्स प्राली खडा गरेको छ। यो कम्पनीसँग सम्झौता गर्न ब्यास नगरपालिकाले अध्ययन प्रक्रिया अगाडि बढाएको छ। गण्डकी संग्रहालयको अग्रभागको भवन र जग्गा 10 वर्षका लागि भाडामा लिएको बतासले म्याद सकिएको 1 वर्षसम्म छोड्न मानेको छैन। खाली गराउन जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिएको छ। त्यसैगरी पोखराको पृथ्वीचोक र तनहुको दमौलीमा कृषि सामग्री कम्पनी लिमिटेडका सटर र जग्गा भाडामा लिएको बतास कम्पनीले 1.5 वर्ष यता भाडा तिरेको छैन। 73 लाख रुपैयाँ उठाउन ताकेता गरिएको छ। यसैबीच नारायणहिटी दरबार संग्रहालयको जग्गा विवादास्पद ढंगले रेस्टुरेन्ट सञ्चालनका लागि भाडामा लगाइएको घटनाका सम्बन्धमा 2वटा निकायबाट छानबिन शुरू भएको छ। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले संग्रहालयको झण्डै 10 र पनि जग्गा रेस्टुरेन्टका लागि बतास समूहको बी म्यानेजमेन्टलाई मासिक 2,21,000 रुपैयाँ भाडामा लगाएको खबर पछि छानबिन सुरु भएको हो। अख्तियार र मन्त्रालयबाट छानबिन सुरु भएको छ। स्थानीय तहको खातामा रहेको रकम निक्षेपमा गणना गर्न पाउने सीमा वृद्धि, थप पुनर्कर्जा स्वीकृत लगायत व्यवस्थाले पनि वित्तीय प्रणालीले भोग्दै आएको तरलता समस्या तत्काल नसुल्झिने संकेत देखिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासको अन्त्य पुस मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थामा भित्रने भन्दा बाहिरिने रकम धेरै देखिएकोले विद्यमान तरलता अभाव कायमै रहने जानकारहरू बताउँछन्। दोस्रो त्रैमासको अन्त्यमा कर मार्फत झण्डै 55 अर्ब सरकारीको ढुकुटीमा जाने, झण्डै 32 अर्बको पुनर्कर्जा परिपक्व हुने, करिब 1.5 खर्ब अल्पकालीन सापटी परिपक्व हुने, थप कर्जा प्रवाह लगायतमा गरी झण्डै 3.25 खर्ब रुपैयाँ बैंकहरूबाट बाहिरिने देखिन्छ। राष्ट्र बैंक स्रोतले भन्यो यो अवधिमा स्थानीय तहको खातामा रहेको रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्था मार्फत प्रणालीमा 48 अर्ब, पुनर्कर्जा मार्फत 92 अर्ब, निक्षेप वृद्धि र ब्याज मार्फत 85 अर्ब गरी करिब 2.25 खर्ब रुपैयाँ निक्षेप सङ्कलन हुने देखिन्छ। यसरी हेर्दा माघ पहिलो हप्ता वित्तीय प्रणालीमा झण्डै 1 खर्ब रुपैयाँ अपुग हुने बैंकहरूको प्रक्षेपण छ। यद्यपि पुँजीगत खर्च तीव्र बढ्न सकेको अवस्थामा भने तरलता स्थिति केही सहज हुन सक्ने उनीहरूको अनुमान छ। पछिल्ला नीतिगत व्यवस्थाका कारण केही दिन यता वित्तीय प्रणालीमा निक्षेप बढ्न थालेको भए पनि पुस मसान्तपछि फेरि तरलताको समस्या यथावत रहने संकेत देखिएको बैंकर संघका कार्यकारी निर्देशक अनिल शर्माले बताउनु भएको छ। राष्ट्र बैंकले भने अब तरलताको अवस्थामा सुधार आउने र त्यसको सुरुवात भइसकेको दाबी गरेको छ। तरलता सङ्कट लम्बिने संकेत शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। महाकाली नदीमा नेपाल भारत आवत जावत गर्ने दोस्रो पक्की पुल निर्माण हुने भएको छ। कञ्चनपुरदेखि दार्चुलासम्म अहिले महाकाली पुलमा दुई देशको आवागमनलाई सहज बनाउन टनकपुर गड्डा चौकीमा एकमात्र पक्की पुल रहेको छ। सरकारले दार्चुलाको धाप क्षेत्रमा नेपाल र भारत जोड्ने पक्की पुल निर्माणका लागि भारतसँग समझदारी पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरेपछि महाकाली नदीमा अर्को पुल निर्माण हुने भएको हो। महाकाली नदीमा भारतसँग जोड्ने यो दोस्रो पक्की पुल हुनेछ। अब विदेशको खबर। फिलिपिन्समा बाल विवाहमा रोक लगाइएको छ। फिलिपिन्समा 18 वर्ष पूरा नभएका बालबालिकाले विवाह गर्न नपाउने र एउटै कोठामा समेत बस्न नपाउने व्यवस्था गरिएको समाचार संस्था एएफपीले जनाएको छ। दक्षिण पूर्वी एसियाली देशमा फिलिपिन्स धेरै बाल विवाह हुने देशमध्ये 12औं स्थानमा पर्छ। राष्ट्रपति रोड्रिगो डुटेर्टेले हस्ताक्षर गरेको नयाँ कानूनले लैंगिक समानता, स्वास्थ्य अवस्था सुधार गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। कानून उल्लङ्घन गर्नेलाई 12 वर्ष जेल सजायको व्यवस्था गरिएको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजदेखि 8औं चरणका खेल सुरु हुँदैछन्। आज पहिलो खेलमा दशरथ रङ्गशालामा दिउँसो 1 बजे सङ्कटा क्लब र सातदोबाट युथ क्लब खेल्दैछन्। यस्तै दोस्रो खेलमा बेलुका 5:45 बजे एपीएफ क्लब र जाउलाखेल युथ क्लब खेल्दैछन्। खेलकै अर्को प्रसङ्गमा भारतसँगको दोस्रो टेस्ट क्रिकेट घरेलु टोली दक्षिण अफ्रिकाले 7 विकेटले जितेको छ। जोहानेसबर्गमा दोस्रो टेस्टको 5औं दिन दक्षिण अफ्रिकाले खेल सकिन 6 ओभर 2 बल बाँकी छँदै भारतले दिएको 240 रनको लक्ष्य 3 विकेट गुमाएर भेटायो। यो जितपछि श्रृङ्खला 1-1 को बराबरी भएको छ। पहिलो टेस्ट भारतले जितेको थियो। तेस्रो तथा अन्तिम टेस्ट केपटाउनमा जनवरी 11 देखि सुरु हुनेछ। टेस्ट क्रिकेटपछि भारत र दक्षिण अफ्रिका बीच 3 एकदिवसीय खेल हुनेछ। अब केही खबर संक्षेपमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनपछि आज सबै जिल्ला कमिटिको अधिवेशन गर्दैछ। महाधिवेशन पूर्व तोकिएको एकै दिनमा पालिका स्तरको अधिवेशन तथा प्रतिनिधि छनौट कार्य गरेको एमाले अब जिल्ला र प्रदेश अधिवेशनका लागि जुटेको हो। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित र मनोनित भएपछि प्रमुख 5 भातृ संगठन स्वत नेतृत्वविहीन भएका छन्। बंगलादेश सरकारसँग संयुक्त लगानी खोज्न प्रस्ताव गरिएको सुनकोशी 3 जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन मस्यौदा तयार भएको छ। बन्दुके डाँडामा बन्दुक पड्किन छोडेको धेरै भयो। खानेपानी मात्र नभई मानिस नै विस्थापित भएको डाँडाको पहिचान भने अझै पनि बन्दुके डाँडा नै हो। तर अब बिस्तारै यो डाँडो फेरिँदैछ पोखरी डाँडाका रूपमा। त्यहाँ अब आधुनिक प्रविधिसहितको तरकारी र फलफूल खेती सुरु भएको छ। बाहिरपट्टि काठ र बाँस गाडेर भित्र प्लास्टिक हालेर बनाएका ठूला तहगत पोखरीले गाउँलेको तरकारी बारी भिजाउने काम गर्छ। पोखरी मूल फुटेर बनाएको होइन, वर्षाको आकाशे पानी संकलन गरेर बनाइएको हो। धनकुटा जिल्लाको साबिक कुरुले गाउँ विकास समिति 5 र अहिले 24 गाउँपालिका 3 बन्दुके डाँडा अहिले स्थानीय प्रविधि प्रयोगमा विकासको नमुना बनेको छ। फेरि यो बन्दुके डाँडा शीर्षक दिएर यो खबर गोरखापत्र दैनिकले छापेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले 50 को दशकमा भएका मानव बेचबिखनका फाइल उदिन्दै प्रतिवादीहरूलाई पक्राउ गर्ने क्रम तीव्र बनाएको छ। काया कैरनमा अब पालो उखानको। नाक समाए पनि उही, कान समाए पनि उही। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाको संक्रमण फेरि बढ्दै सुदूरपश्चिममा संक्रमितको संख्या दोब्बरले बढ्यो। कञ्चनपुरमा आइसोलेसन भरियो। आउँदो माघ महिनादेखि बुस्टर डोज दिने सरकारको तयारी। ललिता निवासको जग्गा हडप्न 91 वर्ष अघिका तथ्य र प्रमाणमा किर्ते। CIBले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझायो। नारायणहिटीमा रेस्टुरेन्ट सञ्चालन बारे छानबिन सुरु। बैंक तथा वित्तीय संस्थामा भित्रने भन्दा बाहिरिने रकम धेरै, तरलता संकट लम्बिने संकेत। फिलिपिन्समा बाल विवाहमा प्रतिबन्ध, 18 वर्ष नपुगी विवाह गर्न नपाइने, कानून उल्लङ्घन गर्नेलाई 12 वर्षको जेल सजाय हुने। र भारतसँगको दोस्रो टेस्ट क्रिकेटमा घरेलु टोली दक्षिण अफ्रिका 7 विकेटले विजयी। अब कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको छ, तर संक्रमण रोकथामका लागि अझै पनि व्यक्ति स्वयं सचेत भएको पाइँदैन। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ मानिसहरू निष्फिक्री डुलिरहेका छन्। उनीहरूलाई देखेर कोरोना भाइरस भने दङ्ग परेका छन्। अनि कोरोना आपसमा कुरा गर्दै भन्दैछन्, ओइ हेर्न, मास्क लगाएका छैनन्, स्वास्थ्यका मापदण्ड पनि पालना गरेका छैनन्, बाटोमा लखर हिँडेका छन्, हामी फर्केर आएको थाहा पाएको छैनन् कि क्या हो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।